निस्क्यौ है बाजे ल ल म जुबा हो तयार भइसक्यो तयार भइसक्यो कहाँ निस्किने अब अब आलेबाट निस्क्यो ल निस्क्यौ है निस्क्यौ ल तब रेडी भइसक्यो त सबै रेडी निस्किन भइहाल्यो नि अब हैन अब निस्किने अब लगभग तयार भइसक्यो अब आज मौसम चाहिँ गाडी चढ्दै गरे पनि हुन्छ अब त हामी त है ल गाडी चढ्दै गर ल त आउनुहोस् है आउनुहोस् है वा ए सङ्गको कपाल ए दुइटै गाडी आइसक्यो आइसक्यो दुइटै जताबाट खोस्यो नि हुन्छ यतैबाट बस्यो नि भयो यात्रा क्यामेरामेन यतै छौँ है हामी खिच्दै जानु फाटलु बजार फाटलु बजार एयरपोर्ट एयरपोर्ट अलि अगाडि ल है बेनी आइपुग्यो है झरौँ है बेनीमा बेनी झरौँ बेनी बेनीको बजार आयो है बेनीको बजार बेनीको बजार चिया खाने हेलो बेनीको बगरमा हामी चाहिँ यहाँ बेनीमा चिया खानुलाई यता होटलतिर सिक्दैछ कोही कोही आउँदैछन् उताबाट अर्को टोली पनि रहेछन् त्यतातिर हामी चाहिँ यहाँ छुट्टै टोलीहरू चिया खानुलाई यहाँ छिर्दैछौँ होटलतिर माथि डाँडातिर चाहिँ खतरा डाँडा देखिरहेको छ ल चिया आयो चिया खाँदैछौँ हामी उसले गाडी घुर्नको लागि बनाएको हो कि हाइडोले बनाएको कि गाडी घुर्नको लागि मान्छे हिँड्ने त त्यही हो कि पहिलाको मान्छेले क्रस गर्नु त मान्छेले क्रस गर्ने पुल चाहिँ माथि यो चाहिँ गाडी घुर्नको लागि हाइड्रोले बनाएको बेली ब्रिज मान्छेले हिँड्ने पुल चाहिँ उति माथि देखिरहेको छ सबैजना ढुङ्गा टिप्दैछन् यसरी सोलुको ढुङ्गा चाहिँ कोसेली काठमाडौँ लानुलाई हिरा मोतीहरू काठमाडौँ लानुको लागि सबैजना ढुङ्गा भइसक्यो ल जुनबेसी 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 त दामी देखिन्छ जुनबेसीमा त दामी दामी रहेछ त घरहरू हेलो हेलो सानो सानो लामाहरू है तरिका अर्को गाडी नै आइपुगेछ ल हामी आइपुग्यौँ सेर्लो गुम्बाको छेउमा खतरा छ गुम्बा चाहिँ दामी दामी रहेछन् पूजा भइरहेछ जस्तो छ हाम्रो ग्रुपको सबजना चाहिँ अब यहाँ रेडी भएर गुम्बाभित्र पस्नुलाई रेडी हुँदैछन् मोपुङ माथि मोपुङ तपाईँ कसको मामा बाजे मेरो मा मेरो माउली गाउँ अलि भरभर देख्छ ए माथि अझै माथि यो सेर्लो भने चाहिँ के हो बाजे सेलो भने चाहिँ यहाँ गुम्बा सेर्लोको अर्थ चाहिँ भन्नु खोजेको सेर्लोको अर्थ चाहिँ से अब यहाँ चाहिँ सेर भने चाहिँ पहिला सुने सुन फैलिने ए त्यही हो सेर सेर्लो लेखेर हार्छ नि त त्यो चाहिँ विचार मात्रै हो साथ के हो भने चाहिँ थाहा छैन विचारमा चाहिँ सेर भने चाहिँ सुनै सुन भएको है बस्दैछौँ यस्तो घुमाएर बस्नुपर्ने चाहिँ एक एकजना छिर्ने हो एक एकजना दुईजना एकैचोटि छिर्ने दुईजना पुरा माने घुमाउने ठाउँ पनि रहेछ माने घुमाउनु छ भने गुम्बामा आएर धेरै हल्ला खल्ला पनि गर्नु भन्नु नि त छैन
Dukunda ek serlo. La, ani main gumba vipra serdai somma ko. Okay. Gumba thei. Na ya bandai rasai thati ra. Toh sala. Baadhe ne bairal onsa. Baadhe ne bairal onsa. Baadhe ne bairal onsa. Baadhe Kokala, bistari, sana gaga. Ukala, thada ukala, rasa nista. Kita naya gumba nirman hudesan. Naya nirman. Ya bukamali gada hai naya bana gak. Kita tapor ne. Saya kuar ne arwah justru sa. Mini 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 cat. पूरा भात खान ठाउँ परेछ यो भित्र चाहिँ पूरा भात खान ठाउँ रहेछ सब जना भात खाँदै रहेछन् भात खाने व्यवस्था रहेछ पूरा भात खान ठाउँ रहेछ त यतिर यो भित्र त पूरा भात खान तासी दिलेक हाम्रो चाहिँ यो भित्र हो हाम्रो आजको पूजा गर्ने ठाउँ चाहिँ यो भित्र रहेछ ल यहाँ हाम्रो बाजे पनि पुरा ब्लग बनाउँदै हुनुहुन्छ सबजना यहाँ आएर भिडियो खिच्ने फोटो खिच्ने सब भइरहेछ रिम्बुचेको दर्शन हुँदैछ छु चिसो छ त मौसम त यतातिर आज तर के टक्क कुकुर पाल्ने नि खतरा रहेछ त दामी रहेछ यतातिर कुकुर पाल्ने टोक्ला जस्तो छ कुकुरले मेन गेट त त्यताबाट रहेछ त चाहिँ अन्डर कन्स्ट्रक्सन सबै नयाँ बन्दै रहेछ पुरानो चाहिँ भत्की छ अब नयाँ बन्दै रहेछ त्यही भएर अवस्था यस्तो रहेछ दामी रहेछ यता बुद्धको मूर्ति पुरै पुरानो भत्काएर नयाँ बन्दै रहेछ यो माथि गाईहरू पनि पाकेको रहेछ दुध खानु होला गाईको दुध गाईहरू पनि चट्ट पालेको रहेछन् यता परतिर चाहिँ पुरा ग्रिन हाउस पनि रहेछ तरकारी खाने ग्रिन हाउस होला यो चाहिँ पुरै नयाँ बन्दै रहेछ माथि चाहिँ पुरै सल्लाको जङ्गल अनि माथि भिरमा चाहिँ पुरा लुङ तलाएको रहेछ हाम्रो टोलीहरू चाहिँ तल
बसिरहेछ अब हामी चाहिँ यता घुम्दैछौँ यतातिर घुम्दै घुम्दैछौँ यस्तो यस्तो छ रमाइलो छ मौसम चाहिँ चिसो छ यतातिर अहिले सायद पानी परेर पनि होला चिसो भइरहेछ यो नयाँ बनाउनुको लागि पुरा फर्निचरहरू ल्याएको रहेछ नि यतातिर मेन स्कुल चाहिँ यो हो कि के हो बोर्ड सोर्ड टक्क राखेको छ हिमालयन बौद्ध विद्यापीठ सेर्लो भनेर रहेछन् यो चाहिँ स्कुल रहेछ क्या मेन पढ्ने त भित्रतिर के छ टोइलेटहरू जस्तो हो कि क्या टोइलेटहरू नजाउँला है उँभो त ए यहाँबाट उँभो त उँभो निस्किने ठाउँको रहेछ यो भित्र चाहिँ पढ्ने रहेछ मान्छे पढ्ने पढ्ने ठाउँ रहेछ नजाउँ उँभो त नजाउँ त्यो पढ्ने ठाउँमा नजाउँ अहिले अहिले भएर ग्रिन हाउस पनि खतरा खतरा बनाएको रहेछ त्यतातिर दामी दामी ग्रिन हाउस माथिल्लोपट्टि ग्राउन्ड रहेछ भलिबल खेल्ने ग्राउन्डहरू पनि बनाएको रहेछ त माथिल्लोपट्टितिर तरकारी रोप्ने ग्रिन हाउस टक्क बारेर गाई दुध खानेलाई गाई पाल्ने ठाउँ पनि रहेछ यो माथि चाहिँ खेल्ने ग्राउन्ड हो जस्तो छ यो माथि चाहिँ खेल्ने ग्राउन्ड स्टेजहरू पनि बनाएको कि पानी ट्याङ्की हो यो पानी ट्याङ्की रहेछ क्या होतिर चाहिँ पानी ट्याङ्की रहेछ त्योभन्दा माथि चाहिँ भलिबल ग्राउन्ड फुटबल ग्राउन्ड सबै व्यवस्थित रहेछ नि त यहाँतिर फुटबल खेल्नुलाई यता रहेछ भलिबल खेल्ने भाइ त्यता माथि त लुङ्दा झुन्ड्याएको लुङ्दा टाँगेको हो कि पुग्यो ऊ त्यो घरमा मुन्डिला यो मुनबिलो भन्छ मेरो आमा चाहिँ पछि हामीसँग हाम्रो बाउसँग छुटेपछि त्यहाँ पुग्यो त्यो हरियो घरमा त्यो हरियो घर बाटो दुइटै घर उनीहरूको त्यो घरको एउटा त नि फेरि यसको बुढी छैन नि डाँडा चाहिँ के डाँडा हो त त्यो डाँडा चाहिँ त्यो डाँडा चाहिँ के डाँडा हो त्यो कुहिरोले छोपेको चाहिँ यो माथि चाहिँ हजुर सिमसेरेला सिमसेरेला जाडो यहाँबाट पनि बाटो छ नि उता तपाईँको उता रिङ्गो निस्किने मेरो मामा चाहिँ उता सेर्लो ल है हामी चाहिँ फेरि निम्बुचीको दर्शन गर्दै यतातिर घुम्न आउँदैछौँ घुम्दैछौँ यतातिर पानी हल्का पऱ्यो शीतल शीतल भयो पानी पर्न कुकुरहरू छोडिसकेछ आउँदैछन् बाजेहरू आउनुहोस् है अलि छिटो छिटो हजुर यहाँ गाइड हुनुहुन्छ त हाम्रो गाइड हुनुहुन्छ त अगाडि गाइड पौडी स्विमिङ पुल खतरा भनिसकेको रहेछ खेलिन सक्यो ल हामी चाहिँ गुम्बाभन्दा अलि वर डाँडामा आइपुगिसकेछौँ तर डाँडा दामी रहेछ सबैजना हिँड्दै आउँदैछन् उता पछाडिबाट मजाले अगाडि आएर भिडियो सुट हान्ने भनेर अगाडि आएको सबैजना पछाडिबाट आउँदैछन् यहाँ मास्त्र एउटा मनी छ अरे मनी हेर्नुको लागि आइसकेको तुम्बुक रे न तुम्बुक त्यो यो हो र त्यही गहिरोको बाटो भयो पल्लोपट्टिबाट भयो क्या भनेर यो डेन्जर छ हुँदो त म त पल्लो गहिरोतिरबाट ए त्यहाँबाट यो गहिरोबाट चाहिँ उकालो सुरु हुने हो उहाँहरूको गाउँभन्दा पनि
किनम गते अंगेल भनेको ससुरा गाउँ थियो ए त्यो पारी उदो चाहिँ न विचार गरे हैन उता मात्र हेर रहे हैन लारा फेरि उदो वहाको बुढी जाले या माथि के जम्छ नि थुनसिनमा आज भर बसेको छ यो कुनाबाट पनि बाटो छ के त्यो उदा लोडिङ लोडिङ बाट निस्किने बाटो छ दिल दिल राम्रो छ नि त दिल दिल छैन त्र डाडा ए अब त उदो पुरा भिड सँगै रहेछ है दिल दिल जानु हुने डर हुन्छ हो नि त्यहाँ छेउतिर भयो भने चाहिँ डेन्जर रहेछ यस्तो भिड छ नि बाटो बन्द छ त हेर्नु गुम्बाबाट यता निस्केर हुन्छ यता डाँडातिर आउँदैछु यता यस्तो बाटो रहेछ यो चाहिँ लामजुरा पुग्छ अरे यो बाटो चाहिँ हेर्नुहोस् यस्तो छ पुरा डाँडालाई खोपेर बनाएको बाटो रहेछ यो चाहिँ लामजुरा पुग्छ अरे यहाँबाट हेर्दैछु म चाहिँ अरू चाहिँ आउँदैछन् पछाडितिर आउँदैछन् म चाहिँ अगाडि भिडियो बनाउँदै हिँड्दैछु डाँडा काँडा रहेछन् सबै म चाहिँ चक्लेट चबाउँदै बोलिरहेको छु दामी डाँडा रहेछ यहाँतिर ल यस्तो गुम्बाबाट यता मानी भनेको यहाँतिर रहेछ नि त मानी योबाट उता गइरहेको रहेछ यस्तो दामी ठाउँहरू देख्दो रहेछ त ल माथि भिरहरू खतरा खतरा रहेछ ल यहाँ टोलतिर रहेछ मानी देखे माने उयाँ रहेछ चले चल्ने माने रहेछ नि त उयाँ तल डाँडामा खतरा आछु छु छु क्या चिसो हैट भिड त डेन्जर छ त है भिरको टुप्पामा रहेछ डर लाग्दछ उद माने भिरको टुप्पामा माने डर लाग्छ मलाई नि हाइटदेखि डर लाग्छ बल हाइटदेखि डर लाग्दैन के बल कामै छैन नि पहिला हामी हिँड्ने बाटो त यहाँबाट रहेछ मलाई याद आयो अलिअलि त्यो बाटो हिँड्नु हैट हाइटदेखि डर लाग्छ कि हामी चाहिँ यहाँ डाँडामा आइपुग्यो यहाँ चाहिँ पहिला हाम्रो ट्राक्टरको त्यार्सो बाटो रहेछ यहाँबाट माथि चाहिँ टक्क लामजुरा चाहिँ कुहिरोले छोपिरहेको रहेछ दामी भ्यू देखिँदो रहेछ यहाँबाट हामी चाहिँ यहाँ सब जम्मा भएर फोटो सोटो खिच्यौँ अनि कोही चाहिँ आउँदैछन् भर्खर हामी चाहिँ यहाँ टक्क भ्यू स्यू हेरेर यहाँ डाँडाबाट भिर रहेछ त्यहाँ हेर्नु यस्तो माथितिर पनि डाँडा पुरै कालो डाँडाहरू देखिरहेको छ अनि लामजुरा चाहिँ पुरै कुहिरोले छोपिरहेको छ यो ट्राक्टरको पाखाबाट उकलेर यो माथि यहाँ टोङ पुग्छ नि यहाँ टोङ त्यो के भन्छ ट्राक्टरको त्यो ऊ त्यो पहिला उयो एक सेलो घुम्बा चाहिँ ऊ त्यो डाँडा पनि बनाउनु फुल लाग्यो यतिसम्म अल्लाइ चाहिँ थिएँ यो डाँडा लास्ट ऊ त्यो यहाँबाट देख्छ नि ल यो डाँडा जति चौड डाँडा त्यहाँ चाहिँ कुची घुम्बा त्यो माथि के भन्छ यो भिर चाहिँ पुस्तिका भनेर पुस्तक भनेर पुस्तक जस्तो गरेर राखिनुहोस् भने पुस्तिकाको डाँडा भन्छ त्यहाँबाट सारेर फेरि उयो भिजमा बनाउनु खोज्यो कि त्यहाँ पनि यति गाह्रो लागेको छ एकदम फेरि त्यहाँ पनि सारेर त्यसरी ओ त्यसो भन्छ नि यसरी यहाँ छ नि यो
हामी चाहिँ डाँडाहरू घुमेर पनि फेरि यहाँतिर फुटबल ग्राउन्डमा आइपुगिसक्यौँ. सबैजना घुम्दै घुम्दै माथि डाँडामा गयो फोटो सोटो खिचेर. टक्क अहिले चाहिँ फेरि यतै गुम्बाको फुटबल ग्राउन्डमा आइपुगिसक्यो. हामी चाहिँ पूजा सकेर पनि खाजा साजा खाएर फर्किँदैछौँ. अब हुँदो फेरि जानुलाई झर्दैछौँ भरिङबाट सररर झर्दै झर्दै जाँदैछौँ. अब थुप्तेन छोरिङ जाने भन्दैछन्. थुप्तेन छोरिङ गइन्छ कि गइँदैन थाहा छैन. तर यहाँबाट अब झर्ने रे म चाहिँ अगाडि कुदिहालेको भिडियो बनाउनुलाई. अरू पछाडिबाट आउँदैछन्. त्यो एउटा माने पनि रहेछ. माने घुमाउने ठाउँ मेरोमा चार छ. तर ढोका खोल्दै होला अहिले घुमाइदिउँ एकदम. म मात्रै परे सिङ्गल कोही छैन अरू आएको. जाडो जाडो छ है मौसम. आज थुप्रो छलिङ गइयो भने त्यहाँबाट पनि भिडियो बनाउनुपर्छ. यहाँतिर हेली रोप्ने ठाउँ पनि रहेछ. हेलिप्याडको रोप्ने ठाउँ पनि रहेछ. यतातिर चाहिँ पानीले घुमाउने मानेहरू पनि रहेछ. एउटा दुईवटा तिनवटा चारवटा माने रहेछ. यो चाहिँ घुमेको छैन. उति माथिको दुईवटा चाहिँ घुमिरहेछ. मानेहरू पनि चट्ट जाने तरिकाको रहेछ. घुम्नु चाहिँ घुमेको छैन. यो चाहिँ त्यो माथिको दुईवटा चाहिँ मजाले घुमिरहेछ. त्यो माथि भिरको फेदमा हुन्छ गुम्बाहरू. खै अरू त आएन त. सेर्लोबाट फर्किँदैछौँ म. अब हाम्रो टोलीहरू पुरा. म चाहिँ भिडियो बनाउँदैछु. अरू चाहिँ मर्निङ घुमाउँदैछु. तर ड्राइभर चाहिँ आइपुगेको छैन र पो त. ड्राइभर चाहिँ आइपुगेर हुन्छ. एउटा मात्रै गाडी छ. ड्राइभर छैन. ड्राइभर आइपुगेको छैन. यता आउनु है भन्दैछ. कता हिरो नि हिरो हिरो हिरोनीहरू सबै सब फोटो खिच्दैछन्. त्यही पाहाडतिर चौरीहरू पनि चरिरहेछ.
त्यो पाखामा मजाले चरिरहेछ चौरीहरू. मुनितिर पनि टन्नै रहेछ त हो. हेलो.